हामीले सिम्प्लेक्स मेथडबाट गर्ने होइन सिम्प्लेक्स मेथडमा हामीले पहिला ग्राफिकल मेथड पढ्यो अब चाहिँ सिम्प्लेक्स मेथड हाम्रो क्वेसन कसरी आउँछ भने ग्राफिकल मेथड ग्राफबाट देखाउने होइन ग्राफबाट ग्राफ गराएर देखाउँछौँ नि हामीले ग्राफिकल मेथड अब चाहिँ हामीले पढ्न लाग्छौँ त्यो हो सिम्प्लेक्स मेथड इक्जाममा कसरी मनाएको भनेर आउँछ भने सल यो म्याक्सिमाइज एन्ड मिनिमाइज पोइन्ट बाय ग्राफिकल मेथड अर सिम्प्लेक्स मेथड भनेर आउँछ है यसरी क्वेसन आउँछ अब समय ग्राफिकलमा अलिक बढी समय लाग्छ है सिम्प्लेक्स मेथडमा अलिक कम समय लाग्छ है बुझ्न पऱ्यो अनि हाम्रो के हुन्छ भन्दाखेरि यसमा हामीले हेर्यो स्ल्याक भेरिएबलको कुरा गरेको यसमा यसमा के हुन्छ भन्दाखेरि यो लेस देन अर इक्वल टु भेरिएबलमा चाहिँ तिम्रो स्ल्याक भेरिएबल लाग्छ र ग्रेटर देन अर इक्वल टुमा सरप्लस भेरिएबल लाग्छ है कसरी लाग्छ भने अब म तिमीलाई यहाँ देखाउँछु है सो हामीले सबभन्दा पहिला लेट हामीले यहाँ दुइटै इक्वालिटी छ नि यस्तो एक्स र वाई भएको भनेपछि आरलाई यसलाई हामीले के मानौँ स्ल्याक भेरिएबल भेरिएबल मानौँ है लेट आर एन्ड एस बी द स्ल्याक भेरिएबल Let R and S be the slack variable. Then above system, reduces to अब ध्यान दिने अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो हुन्छ नि 4x + 3y त्यसमा यो लेस देन इक्वल टु भएको बेलामा या आरलाई यसको लागि आर यसको लागि एस हो के अरे होइन प्लस आर गर्ने इज इक्वल टु 12 गर्ने र 4x + 2y + s = 6 गर्ने प्लस लेफ्ट ह्यान्ड साइडमा मात्रै त्यो जुन आर र एस छ नि स्ल्याक भेरिएबल त्यो यसमा चाहिँ आर गर्नु पऱ्यो यसमा चाहिँ एस गर्नु पऱ्यो भित्र जेसुकै साइन अब जेसुकै हेर्ने होइन लेस देन इक्वल टु होस् लेस देन इक्वल टु भएको बेलामा इज इक्वल टु गराइन्छ है अनि ग्रेटर देन अर इक्वल टु भएको बेलामा सरप्लस हो त्यो चाहिँ हामीले सरप्लस खासै युज हुँदैन यो एक्सर्साइजमा है स्ल्याक भेरिएबल युज हुने सो यो त बुझ्यो यो हिजोकै कुरा छ यो बुझ्यो होइन 4x + 3y + कहिले पनि माइनसमा हुन्न त्यो प्लस मात्र गर्नु अँ प्लसै गर्ने प्लसै गर्ने प्लस आर इक्वल टु 12 गर्ने प्लस आर गर्ने लेफ्ट ह्यान्ड साइड माइनस गर्ने त्यो माइनस गर्दाखेरि सरप्लस भन्ने हो प्लस गर्दाखेरि स्ल्याक भेरिएबल भन्ने है यो यो आर र एस स्ल्याक भेरिएबल ल अनि अब यतिकै हामीले पी मानेछौँ होइन यसलाई प्लस पीमा राखौँ है यसलाई -3x - 2y + p = 0 एउटै हो यो ठिक छ हामीले यहाँ नयाँ नयाँ कुरा कुन कुन राख्यो आर एस र पी अब पी त्यही थियो त्यही कुराको नयाँ कुरा खासमा आर यस थियो है सो त अब यसलाई अब क्यानोनिकल फर्म भन्छ क्यानोनिकल फर्म कसरी लेखिन्छ भने द क्यानोनिकल फर्म अफ द सिस्टम अफ इक्वेसन इज होइन सजिलो छ छिटो आउँछ एन्सर है छिटो एन्सर अहिलेसम्म त बुझेछ होइन ल अब यसमा के गर्ने हो भने सुन क्यानिकल CNONICL द क्यानिकल क्यानोनिकल है क्यानोनिकल फर्म 4x + 3y + r अब हेर त यसमा एस र पी त छैन नि फर्स्टको इक्वेसनमा त्यसलाई 0 × s + 0 × p = 12 लेख्न पाइयो पाइयो अब भनेपछि x + 2y + अब यहाँ आर त छैन त्यसलाई 0 × r लेख्न पाएर 1 × s भनेको एस प्लस 0 × p देख्न पाइयो पाइयो अनि यसलाई -3x - 2y + 0 × r + 0 × s + p = 0 लेख्न पाइयो यसो बुझ्यो यसो त क्लियर छ बेसिक भेरिएबल अब हाम्रो बेसिक भेरिएबलमा अब हेरे के हुन्छ बेसिक भेरिएबल यहाँ आर चाहिँ सुन्छ
बेसिक भेरिएबल में अब तिम्रो पहिले यसको कोफिसियन्टहरु लेख्ने पहिला उतापट्टिको कोफिसियन्टहरु लेख्ने के छ हेर त x y r s p ठीक छ अनि बेसिक भेरिएबल भनेको तिमीले के के कुरा थपेको अरे पहिला बेसिक भेरिएबल में के कुरा थपेको हेर त थपेको r s r s ओ r ल है अब यसमा x को कोफिसियन्ट हेर त फर्स्ट यसमा फर्स्ट इक्वेसन मा x को कोफिसियन्ट कति छ 4 y को कोफिसियन्ट 3 r को कोफिसियन्ट 1 s को कोफिसियन्ट 0 यो 0 r जस्तो छ 12 5 देन ल फेरि s 1 2 x को कोफिसियन्ट कति छ दोस्रो इक्वेसन मा s को इक्वेसन x को कोफिसियन्ट 1 s को इक्वेसन मा s लाई नै हेर्दै छ नि यसले इक्वेसन लाई हेर्दै छ 1 2 1 2 0 0 1 1 0 0 6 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
ठुलो थर्ड वेयर द मोस्ट नेगेटिव इन्ट्री इज माइनस थ्री तो फर्स्ट कलम इज पाइवट कलम ठिक छ अब हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि यहाँ लेख्दैमा होइन के हुन्छ र अहिले अहिले ल्याङ्ग्वेज लेख्ने होइन तर पछि पछि लेख्न पर्दैन है पछि पछि पनि लेख्दैन ठिक छ अहिले अहिले लेख्ने अहिलेलाई लेख्ने होइन सो हियर माइनस थ्री इज द मोस्ट नेगेटिभ इन्ट्री सो फर्स्ट कलम इज होइन तिमीहरूले पनि पछि पछि बुझेपछि छोड्दै हुन्छ क्या पछि पछि इक्जाममा पनि छोड्दै हुन्छ बुझ्न पर्यो त्यही फेरि फर्स्ट कलम इज पाइवट कलम है अब हेर अब ओके के गर्ने भने सिन्स अगेन सिन्स हेर अब फर्स्ट यो फर्स्ट अब यसमा ध्यान दियो है यसमा फर्स्ट कलम इज द पाइवट कलम हो नि अब यो कि यो पाइवट इलिमेन्ट हुन्छ कि यो पाइवट इलिमेन्ट हुन्छ है त कसरी थाहा पाउने भने ट्वेल्भलाई यो आरएचएसलाई यो फोरले डिभाइड गर कति आयो थ्री एन्ड सिक्सलाई वनले डिभाइड गर कति आयो यो ट्वेल्भलाई फोरले डिभाइड गर्ने यो सिक्सलाई वनले डिभाइड गर्ने सिक्स आयो होइन कुन चाहिँ मिनिमम आयो यो थ्री मिनिमम हो नि भनेपछि कुनले डिभाइड गर्दाखेरि मिनिमम नम्बर आएको थियो फोरले भनेपछि फोर हुन्छ तिम्रो प्राइभेट इलिमेन्ट होइन देयरफोर यहाँ लेखिदिउँ देयरफोर थ्री इज लेस देन सिक्स सो फोर इज प्राइभेट इलिमेन्ट होइन यति कुरो ध्यान दिने होइन अब सजिलो छ अब के गर्ने थाहा छ यो फोरलाई वान गराउने वान यो वान गराइसकेपछि यसलाई र यसलाई जिरो गराउने जस्तै हामीले रोक रोडमा पढेको थियो नि याद छ नि पहिला यसलाई फोरले डिभाइड गर्ने वान भएकोलाई एकदमै सजिलो हुन्थ्यो वान गराउनै पर्थेन यसलाई फोरले डिभाइड गर्ने अनि यसलाई र यसलाई जिरो गराउने गराइसकेपछि यदि यहाँ यो दुइटामा नेगेटिभ नम्बर छैन भने त्यही एन्सर आयो त्यही एन्सर आउँछ अब एन्सर कसरी आउँछ म भन्छु एन्सर आउँ तपाईँले अगाडि गर्न पर्दैन तर अझै पनि त्यहाँ गर्दाखेरि यहाँ फेरि नेगेटिभ इन्ट्री आयो भने अझै गर्नुपर्छ अहिलेको जस्तै जस्तै अब हामीलाई यहाँ जिरो जिरो गराउँछ होइन यसलाई वान गराउँछु यसलाई जिरो गराउँछु यहाँ माइनस अब आयो भने फेरि अझै गर्नुपर्छ माइनस वान आएन भने एन्सर हुन्छ मानौँ एकछिनलाई माइनस आयो आयो भने फेरि तिमीले के गर्नुपर्छ फेरि यसलाई यसलाई डिभाइड गर्ने यसले यसलाई डिभाइड गर्ने अनि फेरि अब यो हुन्छ कि यो हुन्छ त पत्ता लगाउने फेरि त्यसलाई वान गराउने फेरि अरू दुइटालाई जिरो गराउने पत्ता यो हामीले फोरले प्राइभेट इलिमेन्ट गरायौँ नि यो पत्ता लगाएको इलिमेन्टले पहिला वान गराइहाल्ने अब यहाँ के गर्ने भने नाउ
Now, R1 divided by R1 by 4. Hey, R1 divided by R1 by 4. Oh, balla. Basic variable. भन्ने सकिन्छ किन बेकार गर्दो टाइम त गर्नु भन्दा बरु जन टाइम बेस हुन्छ x y r s t r h s ल रे अब सुन त अब यहाँ x अब चाहिँ नि बेसिक भेरिएबल छ नि अब यो r को साटोमा x आउँछ किन आउँछ भने यो r यो x कलममा हाम्रो पाइवट एलिमेन्ट परेको नि त्यो भएर अब बेसिक भेरिएबल भयो यु एक्स यहाँ आउँछ अनि उताको त्यही हुन्छ फेरि उताको त्यही हुन्छ उताको कति हाल्नु यदि मानौँ यो यहाँ परेको भए यो वाई यहाँ जान्थ्यो थ्रीमा पाइवट एलिमेन्ट परेको भए वाई यहाँ जान्थ्यो परेको भए भनेपछि त त्यो भएर पर्दैन अब 1 3 by 4 1 by 4 0 0 3 1 minus 1 0 0 ल 1 minus 1 0 0 ले दिनुस् सर त्यहाँ डाइरेक्ट 3 मा पनि त्यो त भयो 2 minus 3 by 4 कति हुन्छ 4 2 8 8 minus 3 5 by 4 इम्पोर्टेन्ट छ है अनि त्यसपछि आर 2 माइनस आर 1 0 बाट 1 बाई 4 माइनस 1 बाई 4 1 बाट 0 घटाउँदा 1 0 बाट 0 घटाउँदा 0 6 बाट 3 घटाउँदा 3 बुझेछ होइन यो एक्स र एस भयो अब आर एक्स भयो अब माइनस यो 0 हुन्छ अब माइनस 2 अब हेर यहाँ भन्ने माइनस 2 प्लस 3 इन्टु 3 बाई 4 माइनस 2 प्लस 9 बाई 4 माइनस 8 प्लस 9 माइनस 8 प्लस 9 भनेको 1 बाई 4 1 बाई 4 है अनि 0 प्लस 3 इन्टु 1 बाई 4 भनेको 3 बाई 4 होइन अनि 0 प्लस 3 इन्टु 0 नै हो 1 प्लस 3 इन्टु 0 0 प्लस 3 इन्टु 3 यहाँ कहीँ पनि माइनस छैन नि फेरि खास दुइटामा हेर्ने हो माइनस छैन होइन भनेपछि हाम्रो अप्टिमल सल्युसन आयो अप्टिमल सल्युसन है अप्टिमल सल्युसन हुन्छ अब यहाँ चाहिँ हाम्रो म्याक्सिमम् जेडको भ्यालु चाहिँ 9 हुन्छ तिम्रो ध्यान म्याक्सिमम् जेडको भ्यालु 9
यो जुन यो भ्यालु छ नि यो यो के हुन्छ म्याक्सिमम भ्यालु अफ जेड अब यहाँ एक्स को भ्यालु कति वाई को भ्यालु कति भन्ने हुन्छ यो अलिकति ध्यान दिने कसरी हुन्छ भने यो एक्स को अगाडि के छ थ्री अब तिमीले भन्नु न वाई को अगाडि त मतलब त त्यसरी गर्ने होइन सो गर्ने कसरी हो भने मैले यो हिजै बनाएको थिएँ यो मैले हिजै भनेको थिएँ है त्यो म्याक्सिमम भ्यालु अफ जेड देख्छ नि अब्जेक्टिभ फङ्सन त्यसमा एक्सको भ्यालु पुट गरेपछि वाईको भ्यालु आउँछ देयरफोर म्याक्सिमम भ्यालु अफ पी इजिकल टु नाइन एट यो नाइन कमा जिरो अब जिरो अब यो एक्सको भ्यालु थ्री हो वाईको भ्यालु जिरो कसरी भयो भन्न गरौँ कसरी भयो भने पी भनेको थ्री एक्स प्लस टु आई हो होइन पीको भ्यालु कति छ नाइन यो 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 हेर्ने होइन कुन हेर्ने यो त हामीलाई म्याक्सिमम भ्यालु हो म्याक्सिमम भने पनि मिनिमम भने यही हुन्छ एन्सर एन्सर यही हो एन्सर यही हो अब यसमा एक्स्ट्रा वाईको भ्यालु पत्ता लगाउने यो यो हेर्ने हो कि मेन लास्टमा यो हेर्ने हो म्याक्सिमम भ्यालु पी भनेको नाइन भयो अनि यसरी भ्याउनु म्याक्सिमम भ्यालु अफ पी इज इक्वल टु नाइन एट थ्री कमा जिरो कसरी भन्दाखेरि एक्सको भ्यालु त थ्री भयो तर थ्री एक्स पी भनेको थ्री एक्स प्लस टु वाई छ होइन भनेपछि थ्री इन्टु थ्री प्लस टु वाई नाइन इज इक्वल टु नाइन प्लस टु वाई काट्यो तिमीले राख्नु गरेन सक्यो यही आयो सक्यो एन्सर सक्यो